कस्तो लागेछ सपना बहिनीको यो पछिल्लो जुन यो उपलब्धिलाई कसरी लिनुभएको छ? हजुर हामी धेरै खुसी छौँ। अब हाम्रो गाउँको हाम्रो जिल्लाको नाम राख्यौँ भन्दा पनि हामीले देशकै नाम राख्यौँ, हजुर शिर उच्च गर्यो भन्नेमा हामी धेरै खुसी भएर। हजुरलाई कस्तो लागेको छ जस्तै सपनाको जुन यो आफ्नै छोरीले यो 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 किसिमको चाहिँ अन्तर्राष्ट्रिय स्तरको उपाधि पाउँदाखेरि कस्तो लागेको छ हजुरलाई? एकदम खुसी लागेको छ। हजुर नेपालकै नाम राख्यो छोरीले, हजुर एकदमै खुसी छु। हजुर खुसीले भात पनि खान मन लागेन, म त भात खाने बेलामै मेरो नाम निस्क्यो मम्मी भनेर त यति खुसी लाग्यो कि किन भात पनि मिठो नहुने त खुसी भएको। ए कसरी आयो तपाईँलाई यो चाहिँ म बिबिसीको यो विश्वभरकै उत्कृष्ट 100 जना महिलाको छनौमा परे भनेर सूचना कसरी प्राप्त गर्नुभयो? है काठमाडौँबाट नानी त घरमै थियो, हजुर सुतिरहेको थियो, अनि काठमाडौँबाट एकजना त्यो अनुप राई भन्ने बाबुले फोन गरेर सपना तिम्रो न्युज आइरहेछ भन्दै भन्नुभयो, अनि उतिर हो र मलाई थाहा थिएन भन्दै फेसबुक खोल्यो न्युजहरू हेरिरहेको थियो, अनि त एक्कासीको खुसी भन्दै उफ्रिँदै भित्र बसे कोठा सुते थियो, हामी बाहिर भित्र खाना खाँदै थियौँ, एक्कासी खुसी हुँदै उफ्रियो। अन्त किन अरू नानी के भयो र भनेको त बिबिसीले मेरो नाम 100 जनामा मेरो नाम छनौट गर्यो अरे मम्मी, हामी त कति खुसी भयौँ, म त कति खुसी भएँ भन्दै भन्यो। अब यो बिबिसीले यस्तो छनौट गरेपछि अब कहाँ जाने हो के गर्ने हो त्यस्तो त्यस्तै त मलाई त थाहा त छैन, त्यही नेपालकै नाम राखिन्छ मेरो छोरीले भनेर मलाई त्यहीमा खुसी लाग्यो। हजुर कसरी बितेको थियो सपनाको बाल्यकाल बताइदिनुहोस् न हजुरहरूकै मुखबाट सुन्नु पऱ्यो। बाल्यकाल त अब सानैबाट चञ्चले धेरै बोल्ने, सानोसित पनि ठिकै, ठुलो बुढा बुढाबुढीसँग पनि ठिकै मिल्ने, हजुर चञ्चले उसको भनाइ जिद्दी, उसले भनेको जे भने त्यही पुग्न पर्ने, नपुगेपछि अब आफूभन्दा सानोलाई पिटिदिने, ठुलोलाई गाली गरिदिने, त्यस्तै थियो चञ्चले बानी थियो सानैबाट। हजुर धेरै बोलिराख्नु पर्ने, दुई के अरे स्कुल गर्दासम्म त्यहीँ घरै हुँदासम्म त्यस्तै बोलेको बोलै गऱ्यो, त्यस पछाडि छोरेर बिनिनु पढ्न झऱ्यो। मलाई त 5-6 महिनासम्म कसैले गाउँमा चर्को बोल्दा नि मम्मी भन्दा नि मेरो छोरी आएछ कि आ जस्तो लाग्ने कि झसङ्ग फ्रेङ्क मान्छे है, सबैसँग मिलेर हिँड्ने हिँड्ने स्वभावको, घरै सुन्नै भयो, यताउता बाहिरतिर यसो मेलापातमा कसैको नानीहरूले मम्मी भन्यो भने त लो मेरै छोरी आयो भने जस्तो झझल झझल लागिरह्यो। बेनी बसाई बेनीमा जुन कक्षा 11 पढ्न आइने होइन, बेनीको बसाइ कस्तो रह्यो बहिनीको? बेनी नानी अब अलि घर कोठा लिएर बस्यो, हजुर त्यस पछाडि फेरि होइन मम्मी म त होस्टेल बस्छु भनेर होस्टेल बस्यो, त्यस्तै भयो। भनेपछि पछि बिस्तारै हजुरहरूको जुन अपेक्षा अनुसारको चाहिँ नतिजा चाहिँ प्राप्त भएन होइन, सामान्य भन्दाखेरि त्यसै बिचको चाहिँ जुन समयमा जुन सपना बरालिएको जुन उनको आफ्नै जीवन कहानी छ नि होइन, वास्तविक कहानी, त्यो बिचको समयलाई चाहिँ हजुरहरूले कसरी सम्झिनुहुन्छ? अब कसरी सम्झिनु, अब हामी त छोरीलाई त अब बराले नि माया हामीले दिने माया दिएकै थियौँ, हजुर कहीँ गएर के गर्छ कि मर्छ कि भन्ने चिन्ता हुन्थ्यो, उसले भनेको कुराहरू अब सबै पुऱ्याइदिइराखेको थियौँ, ऋण काटेर खसी बेचेर घिउ बेचेर के गरेर हुन्छ सबै पुऱ्याइदिइराखेको थियौँ, त्यस्तो गर्ने होइन बाबु पढ्नुपर्छ पढ्ने बेलामा यस्तो गरेर नबराली भन्दा भन्दै अब उसको जिद्दी स्वभाव जिद्दी बानी उसले भनेपछि भनेरै छोड्ने, जसले जता जे गरौँ भने उतै गरिदिने, जसले जहाँ जाऊँ भने उहीँ गइदिने गर्दाखेरि यस्तो भयो। बिचको छ अब त्यो बिचमा एउटा परिस्थितिले पनि सपनालाई यो स्थानमा पुऱ्यायो होइन, अब विगतमा विगतको सपना र अहिलेको सपनामा के फरक देख्नुहुन्छ? यो काम हुन्छ नि छोरी त छोरी नै हो तर पनि छोरीले गरेको कामलाई अहिले जुन उनले चाहिँ सामाजिक र समाजप्रति जुन एउटा फरक किसिमको सेवा अँगालिरहेका छन् त्यो विषयमा कस्तो लाग्छ हजुरले बताइदिनुहोस् न? हजुर अहिले त अब राम्रै गरिरहेको छ, अब जस्तो ग्यागारेसीहरूलाई अनि सडकका बालबालिकाहरूको लागि त्यसले अहिले एकदम राम्रो गरिरहेको छ, र
पहिलाको पनि त्यस्तै गर्दो रहेछ त्यसले, हजुर, नखाइ नखाइ भए पनि अब बालबालिकाहरूलाई देख्दा त्यसको मन माया लागेर आउँदो रहेछ। हजुर, अनि यसचोटि पनि अब व्यवसायीहरूको व्यवस्थापन गर्दा गर्दै अब विश्वमा अब 100 महिलाहरूमध्येमा नाम निकाल्न सफल भएको छ। हजुर, कति समय चाहिँ हजुरहरूको सपनासँग सम्पर्क भएन होला, जस्तै यो बिचको समयमा जुन पढ्न ओर्लिएपछि कति समय सम्पर्क विहीन हुनु पऱ्यो छोरीसँग? सम्पर्क त भइरहन्थ्यो, हाम्रो भइरहेको थियो। हजुर, भनेपछि हजुरहरूले पनि जुन यो यो काम सुरु गर्दैछ भन्ने कसरी थाहा पाउनुभयो? पछि त्यो पढ्नलाई काठमाडौँ गएको, काठमाडौँ जाँदा जाँदै अब पढ्ने भनेर काठमाडौँ गयो र त्यस्तो कामहरू सुरु गरेको रहेछ त्यसले। हजुर, त्यो पनि हामीले देखाइरहन्थ्यो, हामीले हामीलाई सोधिरहन्थ्यो यो काम ठिक होला नहोला, बाबामा भनेर सोधिरहन्थ्यो हामीले। अब तैँले जे चाहेको छ त्यो राम्रै होला, राम्रै छ भनेर हामीले पनि यताबाट गरिरहन्थ्यौँ। जस्तै यो यो यस सपनाले प्राप्त गरेको यो उपाधि गाउँमा कसरी लिएको छ, गाउँमा चाहिँ सन्देशै कसरी प्रभाव भइरहेको छ? एकदम खुसीको साथ अब हजुर राम्रो गऱ्यो भने सबैले अब बढाइदिइरहेको छ। हजुर, छोरीले गरेको जुन कामबाट चाहिँ बुवा मम्मीले बधाई खाँदा कस्तो लाग्छ? हजुर, एकदम खुसी लाग्छ। गाउँबाट नेपालबाट मात्रै नभएर देश विदेशबाट हजुर फोन आएकै छ है? तिन दिन त म घाँस काट्नै पाइनँ, त्यही फोन उठाउन ठिकै भयो। बाको नम्बर नभएको सबैलाई मेरै नम्बर मात्रै थाहा रहेछ। हजुर, अनि तिन दिन जति त म त घाँस काट्न पनि नभ्याएर त्यही फोन उठानै छोरीको छोरीको बधाई खाँदै बस्थेँ। भनेपछि छोरीले यो जुन उत्कृष्ट जुन यो उपाधि बिबिसी प्रतिष्ठित सञ्चार माध्यम विश्वमै एउटा चाहिँ प्रतिष्ठित सञ्चार माध्यमको जुन उपाधिबाट चाहिँ उपाधिको चाहिँ बधाई चाहिँ हजुरहरूले पाउँदाखेरि चाहिँ बल्ल छोरीले चाहिँ राम्रो काम गरेछ भन्ने फिलिङ भयो। हजुर, के लाग्छ अब सपनाले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब यो सपनाले यो सामाजिक मानवीय सेवामा त उसले एउटा छुट्टै किसिमको एउटा पहिचान स्थापित गरिसकिने होइन, अब चाहिँ मेरो छोरीले के गरिदिनुपर्छ जस्तो लाग्छ हजुरहरूलाई? अब उसको बिचमा यो पढाइ चाहिँ कचल्थ्यो, हजुर, अलि पढाइ बिचमा गएर केही ग्याप भएको छ, त्यसले फेरि निरन्तर पढाइ गर्थ्यो नि, पढाइ नै अगाडि बढाओस् भन्ने हामी चाहन्छ। पढाइमा कहाँसम्म पुग्दै हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई? पढाइमा त अब धेरै माथि नै सम्म जहाँसम्म सक्छ, सामाजिक मानवीय सेवा र पढाइ सँगसँगै लैजाओस् भन्ने चाहना हो। हजुर हजुर, मानवीय सेवा पनि लागिरहोस् र पढाइ पनि उसले पढ्दै रहोस् भन्ने हामी चाहन्छौँ। घरमा कति हुनुहुन्छ छोराछोरी? तिनजना हो, तिनजनामा अब दुईजना छैन, दुई भएन, अब जेठी छोरी हजुर अनि एउटा छोरा अनि यो कान्छो छोरी हो। कहाँ हुनुहुन्छ जेठी? जेठी जापान छ। हजुर, जापानबाट छ। हजुर, छोरा छ, छोरा मलेसिया छ, छोरा मलेसिया छ, 7 वर्ष भयो। अब आएज बाबु घर भत्किन लाग्यो, घर बनाउने आएज भनिरहेको छौँ हामीले। अब न पैसा पठाइदिन्छ, पैसा पठाइदियो भन्दा पठाइदिइरहने के अरे, म घर आउनु परेन र घर आएछ भने पैसा नि माग्ने भन्छ। अब आउला त नि भनेर भयो त नि बाबु, त्यसो भए तै आएछ पैसा नपठाइ भन्दाखेरि न पैसा पठाउनु। यो यो सन्देश चाहिँ सपनाको दाइसँग पुगेछ? सायद पुग्यो होला, कन्ट्याक्टमा हुनुहुन्छ? कन्ट्याक्टमा त छ। हो, खुसी हुनुभयो होला? खुसी छ, ठिक छ। यो यो सबैले विश्वकै नेपालीहरू खुसी हुने एउटा चाहिँ छेडो कम्तीमा नि उहाँले पनि यो सन्देश सुन्नुहुन्छ। अब हजुरहरू चाहना चाहिँ मलेसियाबाट छोरा आइदिएर घरमै बसिदिए हुन्थ्यो अथवा भन्ने चाहना हो? हजुर, घरको बारेमा बताउनुहोस् न, घर बनाइदिए हुन्थ्यो भन्नुभयो नि, कस्तो छ अब हामीले चाहिँ कान्छी छोरी नजन्मिँदै बनाएको घर हो, अहिले 22-23 वर्ष भयो घर बनाएको। हजुर, अब काठो डाँडा भाता सबै किराले खाएर पानी चुहेर सब भाँचिएर भाँचिनु भएको छ। अब कुन बेला त त्यहीँ घराबुरु परेर मरिन्छ कि जस्तो डर पनि लाग्छ। हजुर, ठिकै छ, कालाए मरिला भनिन्छ, त्यस्तो सुत्या छ, सानो झुपडी छ, होइन झुपडी छ, झुपडीभित्रकै खुसीले चाहिँ अझ बढी उत्साहित हुनुहुन्छ होइन? घर बनाउन के गाह्रो हुन्छ र होइन? हजुर, अब हामी जस्तोलाई त गाह्रै हुन्छ नि सर, काठ काट्नु पऱ्यो, ढुङ्गाहरू त छ, काठ काट्नु पऱ्यो,
काट्दा नै एक जोलीले 800 दिन ब्याज सय खाइदिन्छन्। कति लाग्छ होला हजुर, हजुरहरूको कल्पनामा चाहिँ त्यो घर बनाउन कति लाग्छ होला? है कति लाग्छ उहाँलाई थाहा होला नि, कति लाग्छ होला? नयाँ घर बनाउन त अब लाग्छ नि, 4-5 लाख नै लाग्ला हजुर। अब अहिले सिपालुहरू महँगा छन् हजुर, अब काठ काट्ने काठ कर्मीहरू पनि धेरै महँगा छन् हजुर। नयाँ घर निर्माण गर्दा त थुप्रै खर्च लाग्छ। छोरा चाहिँ कर्मी हो, मैले भन्न चाहन्छु मेरो छोराले यो हेरिरह्यो भने एकछिन छिटो घरमा आउनु, उसको इच्छा अनुसार हामीले घर बनाइदिने हो, ऊ आयो भने चाहिँ उसको इच्छा अनुसार कस्तो बनाउने भनेर भनिरहेको छु मैले, अब आउँदैन। काम त राम्रै होला नि होइन मलेसियामा छोराको? काम राम्रै छ, काम राम्रै छ, अब के गर्छ गरिसक्नु भएको छ? हजुर विवाह गरिसक्नु भएको छ, त्यो घर आएर घरजम गरिदिएपछि के लाग्छ जस्तै यो छोराछोरीको सफलता छ नि, सफलताले चाहिँ हजुरहरूलाई दौडाइरहेको छ नि अहिले होइन? अहिले त सपनाको सफलता जता छ हजुरहरू पनि उतै उतै दौडिनु पर्ने अवस्था छ होइन? अहिले चाहिँ के काम विशेषले चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ? अब त्यो छोरीको लागि अब बढाइदिनुको लागि अब घरको झन्डाले नै अब हिँड्न नपाए नि हजुर, फुर्सद निकालेर 2-4 दिनको लागि छोरीलाई बढाइदिनुको लागि जान हिँडेको। ए भनेपछि 2-4 दिनमा काठमाडौँ बस्नुहुन्छ है? हजुर। काठमाडौँमा के छ सन्देश सपनाको लागि? जताततै राम्रै छ अब काठमाडौँमा सपना। हजुर हजुरले चाहिँ छोरी यो चाहिँ तिमीले पुरा गरिदिनुपर्छ भन्ने सन्देश के छ काठमाडौँमा? अब हामीले भन्नु चाहिँ पढाइ गर्नु र पढाइ सँगसँगै सामाजिक काम पनि गर्दै जानु भन्ने सन्देश दिन जाँदैछौँ हामी। ए जस्तै अब यो जुन म्याग्दीमा पनि अब सपना म्याग्दीमा जन्मेर यहीँ हुर्केर यहीँको शिक्षा लिएर होइन यो ठाउँमा पुगेको अवस्था छ, म्याग्दीमा पनि सपनाले यस्तै किसिमको कामहरू गर्दै हुन्थ्यो भन्ने लाग्दैन हो? गाउँमा होइन, गाउँमा दसैँको बेलामा त गाउँमा राम्रै सेवा गरे नि होइन? त्यो सेवा चाहिँ गाउँको चाहिँ दुःखी गरिबहरूलाई जुन रात वितरण गर्ने सेवाले त उत्साहित नै हुनुहुन्छ होइन? भनेपछि हजुरहरूको सपनालाई भनेको यो सामाजिक र मानवीय सेवालाई निरन्तरता दिँदै उच्च शिक्षाको जुन बाँकी जुन अपुरो जुन शिक्षा छ होइन, उनले सर्टिफिकेटको लागि जुन उच्च शिक्षाको सर्टिफिकेट पनि उनले मास्टर डिग्रीसम्मको सर्टिफिकेट चाहिँ छोरीको हातमा भइदियोस् भन्ने चाहना छ हजुरहरूको होइन? र छोरालाई चाहिँ घर फर्किने छोरा चाहिँ छुट्टै घर आइदियो हुन्थ्यो, छोरा आएर घर आएर घर सम्हाल्दैछ, अब हामी छोरीले जता जता बोलान्छ उतै उतै हिँड्न सजिलो हुन्थ्यो भन्ने आश छ। आज अब अरूलाई जिम्मा लाएर हिँड्नु परेको छ, यस्तो घर चाहिँ अरूलाई जिम्मा लाउनु पर्छ। घरमा के छ पशु सम्पायहरू? भैँसी बाख्रा अब लैना भैँसी छ, बाख्रा छ, हजुर 70-80 काटेको सासुआमा हुनुहुन्छ, उहाँलाई पकाएर खानिदिने कोही हुनुहुन्न। हजुर भने छोराले चाहिँ यो बाँकी काम चाहिँ छोराले नै पुरा गर्दैछ भन्ने चाहना होइन हजुरहरूको? हजुर त्यो आउँछ होला, यो कोरोनाले गर्दाखेरि यसो अलि मुस्किल परिरहेको छ, हजुर आयो भने घर सम्हालिदिने हजुर गर्दै हुन्थ्यो जस्तो लाग्छ आउनु छ। यो यो एउटा चाहिँ खुसी बहिनीको यो अन्तर्राष्ट्रिय उचाइ प्राप्त गरेको एउटा सुखद अवसर होइन, सँगसँगै अब हरेक कामहरूलाई पनि साथमा साथ लैजानुको लागि पक्कै पनि आउनुहुन्छ, हामी पनि त्यो सन्देश चाहिँ प्रवाह गर्छौँ होइन? र यो यो चाहिँ बेनी अनलाइनको यो भिडियो मार्फत पनि हामी चाहिँ जुन सपनाको दाजुलाई हामी अनुरोध गर्छौँ, यो खुसीको क्षणमा जुन आमाको आँखाबाट आँसु झऱ्यो त्यो आँसुलाई पनि रोक्नको लागि तपाईँ चाहिँ यहाँ आइदिनु पर्छ भन्ने हामी सन्देश चाहिँ उहाँलाई उपलब्ध गराउन चाहन्छौँ। बाँकी केही छ अन्तिममा हजुरहरूको केही भनाइ छ? जस्तै यो अब चाहिँ काठमाडौँ जाँदै हुन्छ, यो म्याग्दी बसै 3-4 दिन चाहिँ अब फोन आएको आएछ होइन, छोरीको सफलता योमा केही छ आमा हजुरको केही छ भने हजुरले केही भन्न चाहन्छ? हजुरले के भन्न चाहन्छ? हजुर अब अरू त केही छैन, छोरीको अब त्यो बढाइदिनको लागि नै हामी हिँडेको हजुर, अरू खासै केही छैन हजुर। आमा के छ? हजुर